1983 सालमा जन्मनु भएका 1984 विक्रम सम्बत 1983 विक्रम सम्बत 1983 सालमा जन्मनु भएका नेपाली काङ्ग्रेस जिल्ला गाह्रो समिति सङ्घका सदस्य समेत रहनुभएका करिब 25 वर्षभन्दा बढी भूपु सैनिक सङ्घ भारतीय सेनामा 28 वर्ष भारतीय सेनामा सेवानिवृत्त भएर पनि नेपाली काङ्ग्रेसको सङ्गठनमा आबद्ध भएर यहाँको विकास निर्माण र यो समाजको उत्थानका लागि अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु भएका नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति स्याङ्जाका पूर्व सदस्य जिल्ला विकास समिति स्याङ्जाका पूर्व सदस्य श्रद्धेय बुद्धिमान गुरुङज्यूको हिजो असामयिक स्वर्गारोहण भएको छ।
यो स्वर्गारोहणको खबर हामीले प्राप्त गर्दा हामी अत्यन्तै मर्माहत भएका छौँ र यो उहाँको स्वर्गारोहणले नेपाली काङ्ग्रेस पार्टी सिङ्गो पार्टीलाई र यो समाजलाई अत्यन्त ठुलो अपूरणीय क्षति पुगेको छ। उहाँको यो निधनले यो समाजले एउटा वरिष्ठ व्यक्तित्व वरिष्ठ अभिभावक गुमाएको छ। यसै कारणले हामीले उहाँको सम्मानमा सबैले आफ्नो स्थानबाट उठेर एक मिनट मौन धारण गरिदिनका लागि म नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सङ्घको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। सुरु नेता विकास निर्माणका अभियन्ता स्वर्गीय बुद्धिमान गुरुङज्यूको सम्मानमा नेपाली काङ्ग्रेसको तर्फबाट झन्डा उडाउने कार्यक्रम छ। झन्डा उडाउनको लागि झन्डा हस्तान्तरण गरिदिनको लागि नेपाली काङ्ग्रेस च्याङ्जाका पूर्व सभापति राष्ट्रिय सभाका पूर्व सांसद श्रद्धेय नेता खनालजीलाई कवैगौडी गाउँ विकास समितिका पूर्व अध्यक्ष क्याप्टन बहादुर गुरुङज्यू मार्फत हस्तान्तरण गरेर उपस्थित हुनुहुन्छ नेपाली काङ्ग्रेस उपस्थित हुनुहुन्छ नेपाली काङ्ग्रेस जिल्ला सदस्य पोखेल हुनुहुन्छ। हाम्रो यसै वडाका पुतली बजार नगरपालिका वडा नम्बर 5 का वडा सभापति देवी प्रसाद रेग्मी, 5 का वडा अध्यक्ष रामचन्द्र रेग्मी, तरुण दलको यो वडा सभापति रमेश रेग्मी, नेपाल विद्यार्थी सङ्घका जिल्ला कार्य समितिका सदस्य सन्तोष रेग्मी लगायत यहाँ थुप्रै नेपाली काङ्ग्रेसका शुभचिन्तक कार्यकर्ता नेता साथीहरू उपस्थित हुनुभएको छ। हामी यो शोकमा यो शोकलाई शक्तिमा परिणत गरेर क्याप्टन साहबले जुन अधुरा सपनाहरू थिए ती सपना हामी सबैले पुरा गर्ने वचनबद्ध हुँदै प्रतिबद्ध हुँदै यो नेपाली काङ्ग्रेस तर्फबाट आयोजना गरिएको संक्षिप्त कार्यक्रम यही अन्त्य भएको अनुमति चाहन्छु। धन्यवाद। जय परम संरक्षक काजकी हेर्नुसँगको तर्फबाट पनि यसरी नै चाहिँ म चाहिँ के अरे माल्यार्पण गर्छु। उडाइदिनुको लागि जेठु जेठु यतातिर जानुहोस् त अगाडि। उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्याजल्ला नमस्कार टक्राउँछ। आज एकदमै दुःखको दिन छ। आज हामीले अघि नै हाम्रो काङ्ग्रेसका पार्टीका साथीले चाहिँ धेरै कुरा भन्नुभयो र यस्तै गरी तमु पेलु सङ्घबाट म तमु पेलु सङ्घ कास्की जिल्लाको प्रथम पार्टी म निम पछि तमु बुल्टु भयो र यसै गरी हाम्रो केन्द्रबाट पनि साथीहरू आउनुभएको छ। आज यो स्वर्गीय क्याप्टन बुद्धिमान गुरुङ उहाँ एकदमै हामी तमुहरूको हामी गुरुङहरूको संस्कारप्रति संस्कृतिप्रति धर्मप्रति र सम्पूर्ण गुरुङमा जति पनि हुने एक्टिभिटिज साथमा चाहिँ पार्टीप्रति हुने एक्टिभिटिजमा उहाँ एकदमै लगनशील आपको उहाँ हुनुहुन्थ्यो। त्यसैले उहाँले चाहिँ तमु पेलु सङ्घ भनेको पोखराको शक्तिघाटमा अवस्थित छ। त्यहाँ हामी गुरुङहरूको
ठुलो संस्था हो, गुरुङहरूको एउटा चाहिँ संस्कार छ, त्यहाँ संस्कृति छ, त्यसमा उहाँले ठुलो योगदान दिनुभएको छ। उहाँले तमु पेलु सङ्घको परम संरक्षक पद पनि लिएर अगाडि बढ्नु भएको छ। साथमा उहाँले तमु पेलु सङ्घ कास्की जिल्लामा उहाँले अक्षय कोष पनि खडा गरेर राख्नु भएको छ। उहाँले उहाँको श्रीमती स्वर्गीय लिलवती गुरुङको नाममा लिलवती अक्षय कोष पनि खडा गरेर राख्नु भएको छ। त्यो लिलवती अक्षय कोषले अहिले धेरै विद्यार्थीहरूले लाभ उठाएको छ, फाइदा उठाएको छ। जसले चाहिँ हरेक वर्षमा चाहिँ राम्रो काम गरेको छ विद्यार्थीहरूले, हामी जस्तो कसैले पनि राम्रो काम गरेर संस्थालाई देखाएको छ, संस्थाप्रति आभारी छ, संस्थाप्रति यो हाम्रो पिए भनेको एउटा शास्त्र हो, पेतल हुँदा भनिन्छ। जस्तो अब क्रिस्चियनले चाहिँ तपाईँहरूको शास्त्र के हो भन्दाखेरि बाइबल भने चाहिँ, हामी तमुहरूले गुरुङहरूले तपाईँहरूको शास्त्र के हो भन्यो भने हामीले पेतल हुत भन्छौँ। हाम्रो शास्त्रको नाम हो पेतल हुत, सम्पूर्णलाई म यथावत भन्न चाहन्छु। र उहाँले चाहिँ त्यसप्रति अग्रसर भएर एकदमै लगनशील समयतिर काम गर्नेलाई चाहिँ हरेक वर्ष सम्मान गरिन्छ। उहाँको चाहिँ 151,000 पैसाको चाहिँ एउटा अक्षय कोष, लिलवती अक्षय कोष भन्ने स्थापना गरेको छ। त्यसबाट आएको ब्याजले अहिले चाहिँ हामीले हरेक वर्ष चाहिँ सम्मान गर्नेछौँ हरेक व्यक्ति, हरेक वर्ष एक व्यक्तिलाई। र चाहिँ उहाँ जस्तो मान्छे हामीले पाउन एकदमै साह्रो छ, एकदमै गाह्रो छ। उहाँलाई चाहिँ हामीले तरफबाट, मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तमु पेलु सङ्घको तर्फबाट उहाँलाई एकदम स्वर्गमा राम्रो ठाउँ बास पाउन् र चाहिँ भगवान्को काखमा बसुन् भन्ने हाम्रो चाहिँ शुभकामना छ। साथमा चाहिँ उहाँको परिवारलाई ग्रेसिति प्रेसिति आजीमा आजीखेलेको शक्तिले प्रदान गरेर उहाँलाई चाहिँ सधैँ खुसी रहोस् भन्दै हामी तमु पेलु सङ्घको तर्फबाट, म तमु पेलु सङ्घको यहाँ हाम्रो बाजे हुनुहुन्छ, तमु पेलु सङ्घ केन्द्रको वरिष्ठ उपाध्यक्ष क्याप्टेन इन्द्र चम्रु तमुलाई र तमु पेलु सङ्घ कास्की जिल्लाको अध्यक्ष ओम पछु तमु, साथमा चाहिँ तमु पेलु सङ्घ कास्की तमु पेलु सङ्घ केन्द्रको पूर्व कोष अध्यक्ष क्याप्टेन लक्ष्मण गुरुङलाई म चाहिँ यो हाम्रो तमु पेलु सङ्घको झन्डा र फुलको माला चढाइदिनु म हार्दिक अनुरोध गर्छु। यहाँले जो छ एउटा पहिले 50,000 पुग्ने नपुग्ने सेट नबन्ने हो नपुग्ने भनेर मैले यहाँको 84 यहाँदेखि एमाउन्टलाई म चाहिँ नि अक्षय कोषमा राख्छु भनेर उहाँले स्वीकृति गर्नुभयो। कति राख्नु पऱ्यो भनेर उहाँले भन्नुभयो। त जो छ 150,000 माथि जसले राख्छ उसको परम संरक्षक हुन्छ। त्यो संरक्षकबाट 1 वर्षभित्र जो पेलुसमा राम्रो काम गर्छ पेतल हुतको बारेमा उसलाई सम्मान गर्ने को हिसाबले चाहिँ हामीले एउटा प्रमाणपत्र र 10,000 रुपियाँ मूल्य जो छ उसलाई सम्मान गर्छ। त्यसमा सम्मान गर्ने म पनि परेछु, मैले पनि 64 नम्बरमा पाएको छु। उहाँको त्यो सिद्धान्तबाट त्यो योजनाबाट उहाँले राखेको भनेर म यहाँ बिराउँछु। बुद्धिमान गुरुङ जो कि उहाँ उतातिर गइदियो हुन्थ्यो हजुर उतातिर गइदिनु सेकेन्ड फोर्थ इयरमा उहाँको पिताजी सुब्दार फतेबहादुर गुरुङ सुब्दारको पद लिएर रिटायर हुनुभयो भने उहाँ क्याप्टेनको पद रिटायर हुनुभयो। उहाँको छोरा कृष्ण प्रसाद गुरुङ सुब्दारको पद लिएर श्रीमती लिलावती छोरी पार्वती उहाँहरू अधिकतम त्यही सेकेन्ड फोर्थ इयरमा बिताए। यो त्यो सेकेन्ड फोर्थ इयर हो जसले कि यस परिवार र क्याप्टेन बुद्धिमान गुरुङलाई यति महान पदमा पुऱ्याएर आज यति धेरै हामीहरू सबै उहाँप्रति एउटा श्रद्धाञ्जली व्यक्त गर्ने हामीहरूलाई मौका प्रदान गर्यो। त्यसैको आज धेरै प्रेरणा भइरहेन उहाँको बारे गरौँ भनेको धेरै छ। त्यो अहिले माथि श्रद्धाञ्जली कार्यक्रममा गर्नेछ। म
पुरा सेकेन्ड फोर्थ जिआरको भूपू सैनिक सङ्घ पोखराको तर्फबाट उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै हाम्रो सेकेन्ड फोर्थ जिआर भूपू सैनिक सङ्घ सेकेन्ड फोर्थ जिआरको कोष अध्यक्ष सुब्दार प्रेमबहादुर गुरुङलाई यो हित चढाएर उहाँप्रति श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्तो धन्यवाद। चेकेनपुर जिल्लाको हाम्रो भूपू सैनिकलाई लामो समयदेखि अस्वस्थ हुनुहुन्थ्यो, त्यसै अस्वस्थ क्रममा हिजो मात्रै साँझ 5:30 बजेतिर भर्खरै 3 वर्षको उमेरमा टेक्दाखेरि उहाँले चाहिँ नि हामी सबै छोरा बुहारी छोरी ज्वाइँ नाता नातनी इष्टमित्र कुल कुटुम्ब नाता बोल्दा सबैलाई छोडेर चाहिँ नि उहाँ स्वर्गरहन हुनुभयो। यसमा चाहिँ हामी सबै मर्माहत छौँ र मेरो भनाइलाई अति नै एकदमै छुट्याएर चाहिँ नि उहाँको आत्मालाई शान्ति मिलोस्, उहाँलाई चाहिँ नि स्वर्गमा पितृहरूको सँगमा लिनुहोस् र उहाँको परिवारलाई चाहिँ नि देहरादून गर्ने शक्ति प्रदान गरोस् भनी चाहिँ नि म हाम्रो दयालु नेसोती प्रेसोती आजखे आज मासँग प्रार्थना गर्दछु र मैले अघि नै भने मेरो घरलाई बिल्कुलै छुट्याउँछु र हाम्रो 5 पल्टनको तर्फबाट 1st फ्लोर 2nd फ्लोर 3rd फ्लोर 4th फ्लोर र 5th फ्लोर जिआरको तर्फबाट श्रद्धाञ्जली अर्पण गर्नुलाई हाम्रो भूपू सङ्घ 4GR को पूर्व अध्यक्ष श्री क्याप्टन पूर्णबहादुर साहबलाई म अनुरोध गर्दछु। र साथसाथै मेरो आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँछु, साथै 4GR को अन्य सदस्यहरूको तर्फबाट पनि फुलको यो मुख्य चढाएर उहाँलाई श्रद्धाञ्जली दिनुको लागि म नायक सुब्दार चित्रबहादुर गुरुङलाई अनुरोध गर्छु र म पनि यहाँहरूसँग बिदाई हुन्छु। Gracias.